हेलो साथीहरु तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र आज फेरि म तपाईहरुको बीचमा चाहिँ पोलिश ग्रिटिङ्सहरु लिएर आएको छु जुन चाहिँ हाम्रो भाषामा हामी अभिवादन भन्छौं र पोलिश भाषामा चाहिँ यसलाई पोज्द्रोवेनिया भनिन्छ पोज्द्रोवेनिया शब्द अलि लामो छ र यसलाई तपाईले चाहिँ डिभाइड गरेर प्र्याक्टिस गर्नुभयो भने एकैचोटी त्यो शब्द जोडेर भन्दाखेरि चाहिँ सजिलो हुन्छ सो सुरुमा चाहिँ पोज्द्रोवेनिया भनेर चाहिँ है बिस्तारै प्र्याक्टिस गर्नु होला सो फर्स्टमा हामी जाउँ नमस्ते नमस्ते कसरी भन्ने पोलिश ल्याङ्ग्वेजमा नमस्तेलाई चाहिँ चेस्ट भनिन्छ चेस्ट तपाईहरुले साथीभाइहरुलाई आफूले चिनेको व्यक्तिहरुलाई हे चेस्ट भन्न सक्नुहुन्छ तर एउटा फर्मल वेमा चाहिँ अब अफिसमा जाँदाखेरि या फिर कुनै पनि अब अफिसियल ठाउँहरुमा जाँदाखेरि चाहिँ तपाईहरुले जिन्दोब्रे प्रयोग गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ तपाईहरुले शुभ प्रभात र दिनभरि नै है शुभ दिन तपाईले चाहिँ जिन्दोब्रे शब्द जिन भनेको दिन दोब्रे भनेको शुभ राम्रो है यो शब्दलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ फेरि पनि म रिपिट गर्छु जिन दोब्रे अर्को छ शुभ सन्ध्या है साँझको बेलामा गर्ने अभिवादन शुभ सन्ध्यालाई दोब्रे विएचोर फेरि पनि दोब्रे भनेको शुभ राम्रो विएचोर भनेको साँझको समयलाई भनिन्छ विएचोर दोब्रे विएचोर अर्को शब्द छ शुभरात्रि फेरि पनि दोब्रा नोच दोब्रा भनेको राम्रो नोच रातको समयलाई भनिन्छ दोब्रा नोच अर्को शब्द छ माफ पाऊ है सरी भनिन्छ त्यसलाई चाहिँ शेप्रासाम शेप र शाम यो शब्द पनि लामो छ त्यसकारणले डिभाइड गरेर प्र्याक्टिस गर्नु होला र पछि चाहिँ एकैचोटी शब्द बोल्दाखेरि सजिलो हुन्छ शेप र शाम शेप्रासाम अर्को शब्द छ धन्यवाद धन्यवादलाई चाहिँ जिङखुयौं र धेरै धन्यवाद भन्नु पर्दाखेरि चाहिँ बार्जो है बार्जो भनेको चाहिँ धेरै धेरै धन्यवाद जिङखुयौं बार्जो अर्को शब्द छ नाइस टु मिट यु तपाईलाई भेटेर खुसी लाग्यो कसरी भन्ने छोटकरीमा भन्नु पर्दाखेरि मी तपाईलाई भेटेर खुसी लाग्यो र सेम त्यही नै अभिवादन तपाईहरुले चाहिँ एउटा फर्मल वेमा भन्नु पर्दाखेरि चाहिँ मिवो मी च्याउ पोजनाच अर्को शब्द छ बिन्ती छ प्लिज भनिन्छ है हामी पनि त्यो प्लिज शब्द प्रयोग गर्छौं इंग्लिश वर्ड प्रयोग गर्छौं बिन्ती छ भन्नु पर्दाखेरि प्रोस्याउ र पोलिश भाषामा हो लाई चाहिँ कसरी भनिन्छ भने ताक होइन न्या अर्को शब्द छ तपाईलाई स्वागत छ न्या माजाचो
न्यामाजाचो न्यामाजाचो अर्को शब्द छ मलाई केही समस्या छैन भन्नु पर्दाखेरि नो प्रब्लम है नो प्रब्लम भन्दाखेरि न्यामा प्रब्लेमो मलाई केही समस्या छैन न्यामा प्रब्लेमो न्यामा प्रब्लेमो न्यामा प्रब्लेमो न्यामा प्रब्लेमो न्यामा प्रब्लेमो अर्को शब्द छ भेटौँला है कसैलाई तपाईँले भेट्नुभयो र पछि फेरि भेट्ने तपाईँले निर्णय गर्नुभयो भने सी यू भनिन्छ है भेटौँला भन्नु पर्दाखेरि चाहिँ द जोबाचान्य द जोबाचान्य द जोबाचान्य यो शब्द पनि अलिकता लामो छ त्यस कारणले डिभाइड गरेर पढ्नु होला द जोबाचान्य द जोबाचान्य अर्को छ पछि भेटौँला है यो चाहिँ अलिकता सिमिलर नै हो तर मैले चाहिँ तपाईँलाई अर्को पनि एउटा शब्द चाहिँ सिकाउन कोसिस गरिरहेको छु सो सी यू लेटर है तपाईँले सी यू मात्र भन्दाखेरि चाहिँ दो जोबाचान्य सी यू लेटर है पछि भेटौँला भन्दाखेरि चाहिँ दो जोबाचान्य पुज्ने पुज्ने भनेको पछि पुज्ने लेटर पछि सी यू लेटर पछि भेटौँला दो जोबाचान्य पुज्ने दो जोबाचान्य पुज्ने है अर्को छ बाई है जब हामी गयौँ है ल नमस्ते भन्छौँ हामी है हामी नमस्ते नै भन्छौँ हामीले कुनै ठाउँबाट छुटिएर जाँदाखेरि पनि बाई पनि भन्छौँ है गुड बाईलाई चाहिँ के भन्छ भने दोभिजान्य दोभिजेन्य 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 अनि तपाईको एकदमै नजिकको आफ्नो फ्यामिलीको परिवारको व्यक्तिहरूलाई है आफूले चिनेको व्यक्तिहरूलाई चाहिँ पा पनि भनिन्छ है त्यो चाहिँ किसेस दिएको जस्तै पा पा बाई भनेको जस्तै है पा पा पनि भनिन्छ है तर अरू व्यक्तिहरूलाई चाहिँ तपाईहरुले गुड बाई नै भन्नुहुन्छ दोभिजन्य दोभिजन्य दोभिजेन्य सो मैले यो सिकाएको सबै कुराहरू चाहिँ म डिस्क्रिप्सनमा पनि म लेख्ने नै छु सो तपाईहरुले देख्न सक्नुहुन्छ अनि आफ्नो घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ आई रियली होप यो लेसनले चाहिँ तपाईहरुलाई एटलिस्ट अलिकता भए पनि केही आइडिया दिएको छ भनेर अनि अभिवादन कसरी गर्ने भनेर अलिकता ज्ञान दिएको छ भनेर म विश्वास गर्छु र म अर्को भिडियो लिएर अवश्य नै तपाईहरुको बीचमा आउने छु त्यतिन्जेलसम्मको लागि चाहिँ ह्यापी स्प्रिङ इन्जोय गर्नु होला र have a wonderful day. Goodbye.